यार सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह आज फेरि हामी यहाँलाई पडकास्टमा स्वागत गर्न चाहन्छौँ अनि आशा छ परमेश्वरको वचन सुनेर पडकास्टद्वारा धेरै आशिषित भइराख्नु भएको छ संसारको जुन कुनै ठाउँबाट यहाँले यो पडकास्ट सुन्दै हुनुहुन्छ भने परमेश्वरले यहाँलाई आशिष दिनुभएको होस् भन्ने हामी प्रभुसँग प्रार्थना गर्दछौँ र आज फेरि हामी यो एफिसीको पुस्तक 6 अध्यायको हामी 10-14 पदसम्म हामी सरल रूपमा आज हेर्नेछौँ र आजको मुख्य चाहिँ हामी 14 पदलाई हामी मुख्य चाबीको रूपमा लिँदैछौँ र हामीलाई थाहा छ कि एफिसीको पुस्तक 6 अध्यायमा आइसकेपछि एउटा हरेक विश्वासीहरूले अब हतियार बोक्ने समयहरू आएको कुराहरू र आत्मिकी हतियारलाई अब व्यक्तिगत जीवनमा धारणा गरेर जिउनुपर्ने कुराहरूमा विशेष प्रभुले यसमा जोड दिएको हामी पाउँछौँ अनि यो हतियार के हो र किन हतियार बोक्नु आवश्यकता छ अनि हतियार बिना हामी कसरी हार्छौँ भन्ने कुरा आज हामी यस वचनबाट सिक्नेछौँ हामी छोटो प्रार्थना गर्नेछौँ परमेश्वर बुवा धन्यवाद छ यो समयको लागि तपाईँको जिउँदो र पवित्र वचन हामी सिक्नेछौँ अनि आज प्रभु यो एफिसीको पुस्तकमा आएर जुन हतियार हामीलाई दिनुभएको छ त्यो हतियार के हो यसलाई कसरी हामी आफ्नो जीवनमा लगाउने र कसरी धारण गर्ने कुराहरू हामीलाई आज सिकाउनु भएको होस् र हामी सुन्ने हरेकलाई आत्माले भर्नु भएको होस् येशू ख्रीष्टको नाममा आमेन। हामीले थाहा छ कि एफिसी 6 अध्यायको 10 पदमा आइसकेपछि यहाँ यसरी लेखिएको छ अन्तमा मेरा भाइहरू हो प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हौ शैतानका धूर्त युक्तिहरूका विरोधमा खडा हुन सक्नलाई परमेश्वरको सारा हतियारहरू धारणा गर भनिएको छ। अब यसो विचार गर्नुहोस् कि संसारमा हामी हेर्छौँ भने विभिन्न किसिमको हतियारहरू मानिसहरूले बोक्ने गर्छन् होइन मानिसहरूले चलाउने गरेको छ मानिसहरूले त्यसलाई प्रयोग गरिरहेको छ तर हामी इसाईहरू अथवा क्रिस्चियनहरूको हतियार चाहिँ परमेश्वरले स्वर्गबाट नै अलग बनाइदिनु भएको छ अथवा अलग गरी दिनुभएको छ। जुन हतियार चाहिँ के होइन भनिएको छ भने 12 पदमा आएर प्रभुले यसरी भन्नुहुन्छ किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ तर प्रधानहरूको विरोधमा अधिकारीहरूको विरोधमा यस संसारको अन्धकारका शासकहरूको विरोधमा आकाशी स्थानहरूमा भएको आत्मिक दुष्टताको विरोधमा लड्दछौँ। स्पष्ट गरी 12 पदले चाहिँ आज तपाईँ र मलाई हाम्रो लडाइँ हाम्रो युद्ध चाहिँ कहाँनिर र कोसँग छ भन्ने कुरा चाहिँ 12 पद ल्याएर हामीलाई स्पष्ट गरिदिएको छ। त्यसकारण आज धेरै पटक हामी शैतानको कुरा गर्न त कसैले पनि मन हुँदैन होइन र गर्न पनि हुँदैन सकेसम्म तर पनि कयौँ पटक परमेश्वरले हामीलाई कुन ठाउँमा र कुन परिस्थितिमा शैतानको कुरा गर्नुपर्छ उहाँले चाहिँ हामीलाई त्यो कुरा सिकाउनु भएको छ र अहिलेको समयमा आएर चाहिँ हामीले यो संसारलाई हेर्ने हो भने चारैतिरबाट एउटा लडाइँ भइरहेको छ होइन अनि युद्ध भइरहेको छ अनि अदृश्य शैतानले हरेक विश्वासीहरूको जीवनमा हरेक मानिसहरूको जीवनमा चाहिँ काम गरिरहेको छ र शैतानले गर्ने काम विशेष गरी कुनै विशेष व्यक्ति र कुनै विशेष धर्म मान्नेलाई मात्र होइन हरेक धर्मका आस्था राख्नेहरूलाई पनि गरिरहेको छ तर फरक र भिन्नता चाहिँ कहाँनिर पाउँछु भने ख्रिस्टलाई विश्वास गर्नेहरूले चाहिँ शैतानले कसरी काम गर्छ भन्ने कुरा जानेको हुन्छ किनभने संसारका धेरै मानिसहरूको जीवनमा पनि शैतानले काम गरिरहेको छ चाहे त्यो हिन्दू धर्म किन नहोस् बुद्धिस्ट धर्म होइन मुस्लिम धर्म इसाई धर्म पनि हो तर यो उसले गरेको यो धूर्तपना चाहिँ कसरी बुझ्न सकिन्छ भन्दाखेरि एउटा बाइबललाई विश्वास गर्ने बाइबलमा आस्था राख्ने र बाइबलभित्रको रहस्य कुरा जान्न सक्ने व्यक्तिलाई चाहिँ यो कुरा चाहिँ बुझेको हुन्छ कि हाम्रो लडाइँ कोसँग छ र कसरी हुँदछ अनि यो हुँदै गर्दाखेरि आज हामीले चाहिँ किन हाम्रो हतियार चाहिँ आत्मिकी हतियार उठाउनु पर्छ भन्ने कुरा पनि त्यो व्यक्तिले अथवा त्यो विश्वासीले बुझेको परमेश्वर चाहनुहुन्छ। अब हामी 13 पदमा आउँदाखेरि के भनेको छ भने 6:13 यसकारण खडाब दिनमा सामना गर्न सक्नलाई सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरको सारा हतियारहरू उठाऊ भन्छ है। अब 13 पदमा प्रभुले अब आत्मिकी अथवा हामी ख्रिस्टमा नयाँ जीवन जन्म पाएका मानिसहरू ख्रिस्टमा मुक्ति पाएका र ख्रिस्टमा धर्मी भएका मानिसहरूको जीवनमा चाहिँ अब हामीले बाइबलले दिएको हतियारलाई बोक्नै पर्ने हुन्छ होइन किनभने यदि कुनै पनि एउटा सेना अथवा युद्धमा जाने एउटा युद्धमा भिड्ने एउटा युद्ध एउटा सिपाहीले म बन्दुक बोक्दिनँ मलाई गोलीको आवश्यकता छैन होइन मसँग मलाई कुनै तरवार चाहिँदैन भनेर यदि यो युद्धमा गयो भनेदेखि त्यो व्यक्ति चाहिँ त्यहीँ हार खाएर त्यसको मृत्यु हुन्छ
किनभने यदि लडाइँमा जानु छ भने त्यो व्यक्तिले हतियार बोक्नै पर्ने हुन्छ, चाहे उसले बोक्न सकोस् अथवा नसकोस्, त्यो आफ्नो ठाउँमा छ। तर युद्धमा यदि छ भने लडाइँमा उसले हतियार बोक्नै पर्छ। आज प्रिय विश्वासीजन, हामी पनि संसारमा परमेश्वरले हामीलाई यत्तिकै उहाँले चुन्नुभएको होइन कि हामीले ख्रिस्टमा विजयको जीवन जिउनलाई अथवा ख्रिस्टमा हामी एउटा शक्तिको जीवन जिउनको लागि, सामर्थ्यको जीवन जिउनको लागि नै हामीले उहाँले यो संसारमा राख्नुभएको छ। हामी हार्नको लागि होइन, हामी यो संसारदेखि डराउनको लागि, हामी चाहिँ यो संसारदेखि आशा रहितको जीवन जिउनको लागि चाहिँ परमेश्वरले हामीलाई यो हतियार दिन चाहनुभएको होइन। किनभने बाह्र पदमा के भनेको छ, किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारको शासकहरूको विरोधमा है। अनि फेरि भन्छ, आकाशी स्थानहरूमा भएको आत्मिकी दुष्टताको विरोधमा लड्नको लागि चाहिँ यो हतियार चाहिन्छ। त्यो हतियार दिनको लागि परमेश्वरले हामीलाई एउटा कुरा जानेको चाहनुहुन्छ, त्यो कुरा चाहिँ के हो त भन्दाखेरि, तेह्र पदमा आएर उहाँले भन्नुहुन्छ, यसकारण खराब दिनमा सामना गर्न सक्नलाई, सबै कुरा गरेर खडा हुन सक्नलाई परमेश्वरको हतियार उठाओ भन्छ। अब विश्वासी जन, हामी सबैजनाले आफैले प्रश्न गरौँ कि प्रभु, यो खराब दिन भनेको के हो? होइन, अहिलेसम्म हामीलाई प्रभुले मानौँ उहाँले हतियार दिनुभएको छैन, तर त्यो हतियार चाहिँ अब बोक्नुभन्दा अगाडि चाहिँ खराब दिन भनेको के हो, आत्मिकी खराब दिन, त्यो कुरा चाहिँ जानेको परमेश्वर चाहनुहुन्छ। अब हामी विचार गरौँ, तपाईँ अनि मेरो दैनिकी जीवनमा हामीले भोगेका, हामीले जानेका केही खराब दिनहरूलाई हामी यसरी हेर्नेछौँ। पहिलो खराबीको दिन भनेको जस्तै, हामी प्रभुको लागि जोसले भरिएको जीवन हामी जिउँदै आउँदाखेरि कयौँ पटक चाहिँ एक्कासी हामी सेलाए जस्तो हुने, कमजोर जस्तो लाग्ने, होइन, आत्माहरू नै मरे जस्तो लाग्ने, त्यो पनि एउटा खराब दिन जस्तै हामी लिन सक्छौँ। दोस्रो चाहिँ, हामी परिवारमा, मण्डलीमा होस् अथवा आफ्नो छरछिमेकमा होस्, एकदमै हामी मेलमिलापमा बसिरहेको मानिसहरू पनि कहिलेकाहीँ एक्कासी कतै कतै परिवारमा फुट आए जस्तो, मण्डलीमा विमेलता भए जस्तो, होइन, समाजमा अथवा समुदायमा केही केही नमिलेको जस्तो हुनु, त्यो पनि एउटा खराब दिन जस्तै रह्यो। र अर्को कुरा, भौतिक र शारीरिक रूपमा मानिसहरूको सफलता चाहिँ बढ्दै जानु, वृद्धि हुँदै जानु, तर आत्मिकी ईश्वरीय सफलता चाहिँ मानिसहरूमा नदेखिनु चाहिँ त्यो पनि खराब दिन नै हो। आज हामीले हेर्न सक्छौँ कि मानिसहरू, हेर्नुहोस् त, छरछिमेकमा उनीहरू भौतिक रूपमा, आर्थिक रूपमा एकदमै माथि स्तरीय रूपमा पुगेका छन्, तर ईश्वरीय कुराहरूमा अथवा भक्तिको कुराहरूमा उनीहरूलाई कुनै पनि चासो छैन। अनि कहिलेकाहीँ यो कुरालाई जब हेर्छ, हेर्दाखेरि हामी मानिसहरूलाई कहिलेकाहीँ खराब दिन आए जस्तै हुन्छ। अब अर्को चाहिँ, त्यसकारण हामीले के बुझ्नुपर्ने हुन्छ भने, खराब दिन चाहिँ एउटा तपाईँ र मैले पनि कल्पना गर्न सक्छौँ। अब यो खराब दिनलाई व्याख्या गर्दै गर्दाखेरि, अब मानौँ तपाईँ र मेरो प्रश्न आयो रे, अथवा प्रभुसँग प्रश्न गर्नुपर्ने भयो भने, प्रभु, यो खराबी दिन मेरो लागि अलिकति चित्त बुझेन, अझै तपाईँले मलाई बाइबलमा स्पष्ट गरी देखाइदिनुहोस् न भनेर यदि हामीले परमेश्वरलाई प्रश्न गऱ्यो भने, उहाँले हामीलाई मत्ती 24:4 पदमा लानुहुन्छ। आउनुहोस् त, त्यहाँ के लेखिएको छ, मत्ती 24:4 म लगभग 13 पदसम्म हामी हेर्नेछौँ। अनि येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, होसियार बस, कसैले तिमीहरूलाई धोकामा नपारोस्, किनकि धेरैजना म ख्रिस्ट हुँ भन्दै मेरो नाउँमा आउनेछन् र धेरैलाई धोका दिनेछन्, अनि तिमीहरूले लडाइँहरू र लडाइँका होहल्लाहरू सुनेछौ, हेर तिमीहरू नआतियो, किनकि यी सबै कुराहरू हुनैपर्छ, तर अझै अन्त हुने छैन, किनभने जाति जातिको विरोधमा उठ्नेछन्, राज्य राज्यको विरोधमा उठ्नेछन्, ठाउँ ठाउँमा अनिकाल, महामारी, भुइँचालाहरू हुनेछन्, तर यी सबै पीडाहरूका सुरु मात्रै हुन्, तर तिनीहरूले सङ्कष्टको निम्ति तिमीहरूलाई सुम्पिदिनेछन्, तिमीहरूलाई मार्नेछन्, अनि मेरो नाउँको कारणले सबै जातिहरूद्वारा तिमीहरू घृणा गरिनेछौ, अनि तब धेरैले थेस खानेछन् र एक अर्कालाई विश्वासघात गर्नेछन्, एक अर्कालाई घृणा गर्नेछन्, अनि अनेकौँ झुटा भविष्यवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। अब हेर्नुहोस् त, अब हामीले प्रभुसँग खराब दिनको बारेमा अलि स्पष्ट गरी जान्नलाई प्रभुसँग माग्नुभयो भने, उहाँले चाहिँ हामीलाई मत्ती 24 लानुहुन्छ कि जाति जातिको विरोधमा उठ्नेछन्, मानिसहरू चाहिँ प्रेमहरू सेलाएर जानेछन्, होइन, अनि राज्य राज्यमा एक प्रकारको द्वन्द्व हुनेछन्, अनि यतिसम्म भनिएको छ कि लडाइँहरू
होहल्लाहरू हुनेछन्, अनिकाल हुनेछन्, महामारी हुनेछन्। अब हामीले यो खराब दिनहरूमा पनि सामना गर्न सक्नको लागि चाहिँ परमेश्वरले हामीलाई हतियार दिनुभएको छ। त्यसै कारण आज हामी त्यो हतियारलाई हेर्नेछौँ, त्यो हतियारलाई हेर्नेछौँ जुन हतियारले आज हरेक विश्वासीहरूको विश्वासलाई र विश्वासीहरूको आत्मबललाई बलियो बनाउँदछ। किनभने प्रिय विश्वासीजन, हामी यो संसारमा वास्तवमा हामी आत्मिक युद्धमा भएकै कारणले गर्दाखेरि तपाईँ र मेरो शरीरको युद्धले हामी केही पनि गर्न सक्दैनौँ। चाहे तपाईँसँग ठुलो तरवार होला, तपाईँको हात पाखुरा एकदमै बलियो होला, तपाईँले चाह्यो भने मानिसहरूलाई एकैछिनमा ठिक पार्न पनि सक्ने तपाईँसँग तागत होला, तर यदि तपाईँ र म क्रिस्चियन अथवा ख्रिस्टलाई विश्वास गर्ने विश्वासी भएका छौँ भने हाम्रो त्यो हतियारले कुनै पनि काम गर्न सक्दैन। दुष्टसँग युद्ध गर्नको लागि त्यो हतियारले कुनै पनि शक्तिको प्रबल देखाउन सक्दैन, किनभने येशूले भन्नुभएको छ, युद्ध मेरो हो त्यसकारण म नै युद्ध लड्नेछु। त्यसकारण आज प्रियजन, हामी चाहिँ ख्रिस्टसँग अथवा परमेश्वरसँग रहेर नै हामीले युद्धलाई अथवा यो लडाइँलाई जित्नु पर्दछ। अब आउनुहोस् त 14 पदले के भन्दछ, यसकारण खडा हौ र तिमीहरूको कम्मर सत्यताले कस र धार्मिकताको कवच धारण गर। अनि आज हामी पहिलो हतियारलाई मात्र हामी हेर्नेछौँ कि आजको पहिलो हतियार छ तिमीहरूको कम्मर सत्यताले कस। यो कम्मर कस्तै गर्दाखेरि आज परमेश्वरले हामीलाई यो कुरा पनि बुझेको चाहनुहुन्छ कि वास्तवमा परमेश्वरले कस्तो व्यक्तिलाई हतियार दिन चाहनुहुन्छ है। अनि धेरै पटक हामी मण्डलीमा अथवा विश्वासीहरूको विचारमा कई पटक दुई किसिमको विचार आउन सक्छ कि यो हतियार भन्ने कुरा चाहिँ सायद पुरानो विश्वासीहरूलाई होइन, जसले परमेश्वरको बारेमा सबै कुरा जानेको छ, एकदमै पोख्त विश्वासीलाई मात्रै प्रभुले हतियार दिनुभएको होला, तर म त भर्खरको विश्वासी, मैले त प्रभुको बारेमा सिक्दैछौँ भन्ने विचार पनि कयौँ पटक आउन सक्दछ। तर हामीले बुझ्नुपर्छ कि परमेश्वर पक्षपाती हुनुहुन्न, उहाँले कुनै पनि व्यक्तिलाई पक्षपात गर्नुहुन्न, किनभने उहाँको प्रेम, उहाँको माया र उहाँको करुणा चाहिँ सधैँ मानिसमा बराबरै हुँदछ, चाहे 10 वर्ष पुरानो विश्वासी होस् चाहे भर्खरको विश्वासी किन नहोस्। त्यसकारण यो हतियार पनि तिमीहरूको कम्मर सत्यताले कस्ने जुन एउटा हतियार छ, यो पनि हामी सबैको लागि एउटै र बराबर नै छ, किनभने उहाँ चाहिँ मानिसलाई रूप हेरेर, मान्छेको अनुहार हेरेर उहाँले कहिले पनि न्याय गर्नुहुन्न। उहाँ चाहिँ मेरो रगतले अथवा मेरो रगतले धोइएको हो र म प्रति विश्वास गरेर धर्मी ठहरिएको हो भने धर्मी ठहरिएकोलाई चाहिँ परमेश्वरले इनाम बराबर नै दिनुहुन्छ। तर प्रश्न चाहिँ के छ कि त्यो इनाम हामीले लिन चाहनुहुन्छ अथवा चाहँदैनौँ? उहाँले दिनुभएको त्यो आशिषलाई हामी लिन चाहन्छौँ कि लिन चाहँदैनौँ, त्यो चाहिँ हामी हरेक विश्वासीहरूको विचारसँग चाहिँ सम्बन्धित भएको हुँदछ। अब हामी हेरौँ कि सत्यताको कम्मर कस्ने कुरामा पहिलो कम्मर हामी कसरी कस्नुपर्छ भने, पवित्र शास्त्र बाइबल एकमात्र प्रभुको जीवित वचन हो भनी स्वीकार्नु पर्छ। यदि हामी आत्मिक लडाइँमा छौँ तर हामीले बाइबललाई चाहिँ पवित्र शास्त्र प्रभुको जिउँदो वचन हो भनिकन स्वीकार गर्नुपर्छ। अनि यो कुरा हामी योहन्ना 17:17 हामी हेर्नेछौँ, तपाईँको सत्यद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्, तपाईँको वचन सत्य छ। हेर्नुहोस् त, अब वचनमा के लेखिएको छ भने, यदि कुनै पनि व्यक्तिलाई, हामी क्रिस्चियन भइसक्यौँ होला अथवा प्रभुलाई हामी विश्वास गरेर ग्रहण गरिसक्यौँ होला अथवा बप्तिस्मा लिइसकेका पनि छौँ होला, तर त्यो व्यक्ति अथवा त्यो विश्वासीले एउटा कुरा के जान्नुपर्छ भने, परमेश्वरको वचन चाहिँ सत्य छ अथवा यो पवित्र शास्त्र चाहिँ परमेश्वरको जिउँदो वचन हो भनिकन उसले चाहिँ विश्वास अथवा स्वीकार्नु पर्दछ। यदि हामीले अहिलेसम्म पनि यो बाइबललाई यो परमेश्वरको जीवित वचन हो भन्ने कुरामा अन्यल छ, शङ्का छ, अथवा कहिलेकाहीँ हामी गोलमाल, अरूको शिक्षाहरू, अरूको कुरा सुनेर बाइबलमा कयौँ पटक प्रश्न अनि शङ्काहरू पनि आउँदछ भने, हामीले अझै पनि आफूलाई सत्यताको कम्मर अझै पनि कतै खस्न मिलेको छैन कि भनेर हामी विचार गर्नुपर्छ। किनभने जब कम्मर कस्छौँ भने हामीले सठिक तरिकाले कस्नै पर्छ, तब मात्रै हामी युद्धमा सामेल हुनको निम्ति तयारी हुन सक्दछौँ। त्यसकारण प्रिय विश्वासीजन, एउटा भनाइ छ हामी नेपालीहरूको, हामीले बाँच्नुपर्छ संसारमा धेरै कुराहरू देख्न पाइन्छ भन्ने एउटा विचार अनि एउटा भनाइ पनि छ। भन्नुको मतलब के हो भने, तपाईँ र म हेर्नुहोस्, जब ख्रिस्टलाई विश्वास गरेर हामी क्रिस्चियन भयौँ अनि बाइबलमा हामीले भरोसा राख्न थाल्यौँ,
तब तपाईँ र मेरो जीवनमा नि यस्तो खालको चुनौतीहरू, यस्तो खालको सैद्धान्तिक प्रलोभनहरू होइन, विभिन्न किसिमका ती कुराहरू तपाईँलाई प्रत्यक्ष रूपमा देखाइदिन्छन्। कतै युवाको साक्षी सत्य हो कि, कतै यता आङसाङ हुङको शिक्षा पो सही हो कि, कतै यता माता मान्ने अथवा यता जुन सच्चाइ पो सही हो कि, यस्ता धेरै तपाईँको जीवनमा नि मनमा आइपर्दछ। किनभने जब तपाईँले सत्यलाई आफ्नो हृदयमा राख्न सुरु गर्नुहुन्छ, तब नै तपाईँ र मेरो भित्र भएको त्यो असत्यको आत्मा, अन्धकारको आत्माले चाहिँ सत्य र ज्योतिको वचनलाई ग्रहण गर्न चाहँदैन। त्यसकारण हामीले के कुरा बुझ्नुपर्छ भने, पवित्र शास्त्र बाइबल चाहिँ परमेश्वरको जिउँदो वचन हो, अनि यो वचनले मात्रै मैले मुक्ति पाउँछु र मैले चाहिँ मानिसहरूलाई यो धार्मिकताले विजयता अथवा जित्न सक्छु भन्ने हामीले त्यो विश्वास र त्यो कुरा बुझ्नु पर्दछ। कतिपल्ट हामीलाई प्रभु येशूको समयमा पनि धेरै पटक पवित्र शास्त्र बाइबलसँग सामना गर्नुपर्ने कुराहरू आएको थियो। तपाईँले थाहा छ, जब प्रेरितको पुस्तकमा त्यहाँ पौल प्रेरितले प्रचार गर्दै जाँदा होइन, त्यहाँ चाहिँ तुनामुना गर्नेहरू, जादुगरीहरूको, उनीहरूले चाहिँ चेलाहरूसँग चाहिँ एक प्रकारको त्यो तर्क वितर्क गर्ने होइन, त्यहाँ चाहिँ एउटा एक प्रकारको सामना गर्नुपर्ने परिस्थिति आएको थियो। अनि ती पत्रुस अनि त्यो पावलहरूले चाहिँ के गरेका थिए भने, परमप्रभुको वचनमाथि विश्वास गरेर नै ती मानिसहरूको शक्ति अथवा मानिसहरूले बनाएका ती धर्मशास्त्रका ती कुराहरूलाई उनीहरूले रद्द गर्ने सामर्थ्य पाएको थियो। हामी हेर्न सक्छौँ प्रेरित 19:20 हामी 19 पढ्नेछौँ। अनि जादु तुना गर्नेहरूमध्ये पनि धेरैजनाले आआफ्ना पुस्तकहरू जम्मा गरे र तिनलाई सबैको सामु जलाइदिए, अनि तिनीहरूले तिनको दाम जोडे र दाम चाहिँ 50,000 चाँदीको रुपैयाँ निस्क्यो। यसरी परमेश्वरको वचन शक्तिसित बढ्दै गयो र विजयी भयो। हेर्नुहोस्, अब बाइबलमा हामीले के कुरा बुझ्न सकिन्छ भने, परमेश्वरको शक्तिको अगाडि कुनै पनि शक्तिले शासन गर्न सक्दैन, परमेश्वरको ज्ञानको अगाडि कुनै पनि ज्ञानले अधिकार जमाउन सक्दैन, किनभने उहाँको अगाडि र प्रभुको वचनको अगाडि सबै शक्तिहरू झुकिएको हुन्छ। अनि यहाँ चाहिँ तन्त्र मन्त्र गर्नेहरूले उनीहरूको चाहिँ विभिन्न किसिमका ती पुस्तकहरू पनि थिए होला, तर जब उनीहरू चेलाहरूले ख्रिस्ट प्रचार गर्न थाले, उनीहरूको शक्ति, उनीहरूको धर्मशास्त्रहरू, जुन चाहिँ जादुगरी तुनामुना गर्ने शास्त्रहरू चाहिँ जलाइदिएको छ र त्यहाँ नष्ट भएको छ। त्यति मात्र नभएर अन्त्यमा के भएको छ, यसरी परमेश्वरको वचन शक्तिसित बढ्दै गयो र विजयी भयो भन्छ। त्यसकारण विश्वासीजन, हामीले सत्यताको कम्मर अहिलेको समयमा कसरी कस्दैछौँ? कहिलेकाहीँ हो, संसारमा हामीलाई एउटा पुस्तापछि अर्को पुस्तामा धेरै कुराहरूको परिवर्तन हुन्छ। तपाईँ मेरो लाउने कुराहरूमा होइन, जिउने कुराहरूमा अनि वेशभूषामा पनि परिवर्तन हुन्छ। तर यी सबै कुरा एउटा भौतिक रूपमा परिवर्तन भए तापनि आत्मिकी सत्यता, आत्मिकी शक्ति, त्यो चाहिँ कहिले पनि बदलिएको हुँदैन। त्यसकारण अहिलेको समयमा धेरै मानिसहरूले आजभोलि बाइबललाई पनि अध्ययन गर्न छाडिसकेका छन् होइन, बाइबलप्रति विश्वास गर्न मानिसहरूको विश्वास हराउँदै जान थालेका छन्। किनभने अहिलेको समय चाहिँ एउटा धूर्त युक्ति जस्तै सैतानले एउटा मानिसहरूलाई एक प्रकारको त्यो युक्तिले चाहिँ मानिसलाई प्रभुदेखि टाढा बनाउन कोसिस गरिरहेको छ। अनि जब हामी प्रभुको वचनदेखि, प्रार्थनादेखि, होइन, सङ्गतिदेखि, हामीले एकअर्कालाई दिने उत्साहदेखि हामी कमी हुन थाल्छौँ, अनि सैतानले चाहिँ हामीलाई त्यो हतियारले हामीलाई कयौँ पटक हामीलाई आक्रमण गर्न पनि सक्दछ। त्यसैले प्रभुले हामीलाई यो आत्मिकी हतियारमा सत्यताको कम्मर चाहिँ कस्नको लागि हामीलाई धेरै जोड दिएको हामी पाउन सक्छौँ। अब दोस्रो कुरा हेरौँ, दोस्रो चाहिँ सत्यताको कम्मर हामी कसरी कस्नुपर्छ भने, येशू परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ भनेर पनि हामीले कस्न सिक्नुपर्छ। अब हामीले यो कुरा बुझ्नु किन आवश्यकता छ भने, किनभने येशूमा मात्रै स्वर्गको सबै अधिकारहरू नि परमेश्वरले उहाँको हातमा दिनुभएको छ। आज तपाईँ र मेरो जीवनमा मैले भने, एउटा भर्खरको कुनै पनि विश्वासी नयाँ व्यक्तिलाई परमेश्वरको बारेमा जान्न चाहनुहुन्छ भने, येशू ख्रिस्ट नै उहाँको पुत्र हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्नुपर्ने हुन्छ। अथवा कुनै व्यक्ति म पनि बाइबलको बारेमा सिक्न चाहन्छु भनेर इच्छा राख्यो र एउटा तृष्णा देखायो भनेदेखि त्यो व्यक्तिले पनि येशू ख्रिस्ट नै परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुरा स्वीकार गर्नुपर्ने हुन्छ। नत्र भने
उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा जब हामी स्वीकार गर्न सक्दैनौँ, त्यसलाई मानिलिन सकेनौँ भनेदेखि हामीले कम्मर कस्न, सत्यताले कम्मर कस्न जानेको हुँदैन। किनभने बाइबलमा धेरै त्यस्ता घटनाहरू छन् कि तपाईँ र मेरो जीवनमा त्यो दुष्टलाई हराउने अथवा त्यो शैतानका धूर्त युक्तिहरूलाई युद्ध गर्नको लागि चाहिँ हामीले धेरै पटक चाहिँ यो येशु ख्रिस्ट नै परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुरामा हामीले त्यसलाई स्वीकार्नुपर्छ र विश्वास गर्नुपर्छ। युहन्ना 10:10 हामी हेर्नेछौँ। युहन्ना 10:10 यसरी लेखिएको छ, चोर त चोरु मारू र नष्ट पारू भनेर मात्र आउँछ, तर म चाहिँ तिनीहरूले जीवन पाउन् र झन् प्रशस्त गरी जीवन पाउन् भनी आएको हुँ। होइन, यहाँ चाहिँ प्रभुले के भन्दै हुनुहुन्छ, अब उहाँ चाहिँ पुत्र आउनुको उद्देश्य पनि उहाँले प्रकट गर्नुभयो कि चोर चाहिँ चोरु मारू र नष्ट गरौँ भनेर मात्रै आउँछन्, तर म चाहिँ के त जीवन दिनको लागि आएँ। अब तपाईँ र मैले विचार गर्नुहोस्, के तपाईँलाई जीवन चाहिन्छ कि र तपाईँ र मेरो लागि चाहिँ अनन्तको जीवन हामी इच्छा र चाहना गरेका छौँ कि छैनौँ? एउटा चाहिँ एउटा भर्खरको विश्वासीलाई पनि एउटा प्रश्न जान्छ, होइन? त्यसकारण हामीले यो कुरा बुझ्नुपर्छ कि प्रभु येशू चाहिँ उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरामा जब विश्वास गर्छौँ तब चाहिँ तपाईँ र मैले सत्यताको कम्मर कसेका हुन्छौँ। मर्कुस एक अध्यायको चौबिस पदमा हामी एउटा पदलाई हामी हेर्नेछौँ। त्यहाँ चाहिँ एउटा ठुलो घटना भएको हामी देख्छौँ, जहाँ चाहिँ उनीहरूले परमेश्वरलाई येशू ख्रिस्टलाई देख्ने क्रममा तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्दाखेरि त्यहाँ चाहिँ एउटा अचम्मको काम भएको हामी देख्न सक्छौँ। 24, हे नासरतका येशू, हामीलाई छोडिदिनुहोस्, तपाईँसँग हाम्रो के काम छ र? के तपाईँ हामीलाई नाश पार्न आउनुभएको हो? म तपाईँलाई चिन्दछु, तपाईँ को हुनुहुन्छ? तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ, है? तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्न खोजेको। अनि यहाँ चाहिँ के त भन्दाखेरि, आज यो संसारमा यदि लुसिफर अथवा दुष्ट डराउँछ भने येशू ख्रिस्ट अथवा परमेश्वरको पुत्र भन्ने नाउँमा मात्रै डराउँछ। किनभने धेरै पटक हामी शैतानहरू डराएको र शैतानको हतियारले काम गर्न नसकेको ठाउँ चाहिँ जब उनीहरूले पुत्र प्रकट भयो त्यहाँ चाहिँ परमेश्वरको काम चाहिँ त्यो भएको हामी देख्न सक्छौँ। फेरि अर्को एउटा हामी उदाहरण हेर्नेछौँ, मर्कुस 5 अध्यायको हामी 7-8 पद हामी हेर्नेछौँ। तर टाढाबाट येशूलाई देखेर त्यो डगुर्यो र उहाँलाई दण्डवत गर्यो, तर ठुलो स्वरले कराएर भन्यो, हे परम प्रधान परमेश्वरका पुत्र येशू, तपाईँसँग मेरो के काम छ? परमेश्वरको नाउँमा म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले मलाई पीडा नदिनुहोस्। हेर्नुहोस् त, अब यहाँ पनि हामीले के पाउँछौँ त भन्दाखेरि परमेश्वरको पुत्र येशू भन्ने नाउँमा चाहिँ शैतान डराएको छ। त्यसकारण प्रिय विश्वासीजन, आज हामीले सत्यताको कम्मर कस्तै गर्दाखेरि आज हामीले कसरी कसिरहेका छौँ, होइन? हामीले कयौँ पटक यो संसारमा जिउँदाखेरि धेरै पटक गाह्रो हुन्छ, होइन? अलङ तलङ जीवन जिउन मन लाग्छ, अथवा प्रभुलाई नै कयौँ पटक छोड्ने इच्छा पनि जाग्दछ। तर याद गर्नुहोस्, हामीले प्रभुदेखि टाढा भएर गर्न सक्ने केही पनि छैन, किनभने वचनमा लेखिएको छ, प्रभुदेखि हामी टाढा भएर हामीले संसारै प्राप्त गरे तापनि, संसार नै हात पारे तापनि, यदि प्रभु बिनाको आत्मा घुमायो भने के फाइदा भयो र? होइन, त्यसकारण बाइबलले चाहिँ हामीलाई एउटा यस्तो खालको चुनौतीपूर्ण आशिषको कुराहरू बताएको छ कि मानिसहरूले सारा संसार हात पारे पनि यदि आत्मा गुमायो भने के फाइदा भयो र? त्यसकारण हामी येशू बिना चाहिँ हामी केही पनि गर्न सक्दैनौँ, अनि येशू बिना चाहिँ हाम्रो केही पनि जीवनको अर्थ रहँदैन। हामी दोस्रो कारण हेऱ्यौँ कि येशू ख्रिस्ट परमेश्वरको पुत्र भनिकन हामीले स्वीकार गर्नुपर्ने हुन्छ। अब तेस्रो कारण चाहिँ, यो कारण अथवा यो कम्मर चाहिँ हामीले एकदमै शक्तिशाली छ। यो कम्मर यदि हामीले कस्न जान्यो भने, अनि एउटा विश्वासीलाई चाहिँ नि कुनै पनि कुरामा शङ्का हुने छैन र कुनै पनि कुरामा चाहिँ डर पनि आउने छैन। अब हामी तेस्रो कारण सत्यताको कम्मर कस्ने एउटा हतियार चाहिँ के त भन्दा, मृत्युलाई जित्नु हुने येशू भन्ने कुरामा हामीले पूर्ण रूपमा विश्वास गर्नुपर्छ। अनि हामीलाई विश्वास पनि छ कि प्रभु येशू चाहिँ मृत्युबाट बौरी उठ्नु भएको थियो, है? तपाईँले थाहा छ, येशू ख्रिस्ट मर्नु मृत्युबाट बौरी उठ्नु मात्रै उहाँको अचम्मको कुरा थिएन, तर जब उहाँ क्रुसमा चढेर क्रुसमा मर्नु हुँदाखेरि नै त्यहाँ अचम्मको कामहरू भएको हामी देख्न सक्छौँ। त्यो अचम्मको काम के थियो भने, जब उहाँले क्रुसमा आफ्नो प्राण त्याग्नुभयो त्यहाँ चाहिँ मन्दिरको पर्दा च्यातिएको छ, अनि त्यहाँ मरेका मानिस विश्वासी पवित्र जनहरू बौरी उठेका छन्, होइन? र त्यहाँ चाहिँ अर्को के त, ती मानिसहरू चाहिँ सबै मानिसहरू चाहिँ सबैको सामु देखा परेका छन्।
भनेपछि प्रभु येशु क्रुसमा मर्नुहुँदाखेरि पनि उहाँको अचम्मको र शक्तिशाली काम भएको थियो भने मरिसकेपछि अथवा चिहानमा लगेर गाड्दाखेरि पनि उहाँ चाहिँ त्यहाँबाट जीवित भई उठ्नुभएको कुरा हामी बाइबलमा त्यो प्रमाणित पाउन सक्छौँ। अब प्रश्न आउन सक्छ, त्यसो भए यो मृत्युलाई जित्नुहुने प्रभु येशु हुनुहुन्छ भन्ने विश्वास गर्दैमा मेरो कम्मर चाहिँ कसरी कसिन्छ त भन्ने यदि तपाईँ र मैले प्रश्न प्रभुलाई गर्नुभयो भने हामीले उहाँले धेरै प्रकारले यसको जवाब दिनुहुन्छ। तर म यहाँलाई एउटा उदाहरण दिन चाहन्छु। आजभोलि संसारमा पनि दुष्टको पनि धेरै शक्ति हुन्छ, होइन, तन्त्र मन्त्र गर्नेको पनि धेरै कुरा शक्ति हुन्छ। अस्ति धेरै महिना अगाडिको एउटा घटना हो, एकजना मानिस मरेको कुरा एउटा सामाजिक सञ्जालमा हामीले सुनेका थियौँ। मरेर कति 4 दिन 5 दिन भइसकेको रहेछ अनि एकजना तन्त्र मन्त्र गर्नेले चाहिँ त्यो ठाउँमा गएर त्यो मरिसकेकोलाई पनि जीवित बनाइदिएछ अनि त्यहाँका मानिसहरू अचम्मै भयो कि यो कसरी भयो, होइन, कसरी हुनसक्छ। अनि ती मानिसहरूले सबै छक्क परेर त्यो मानिसलाई धेरै नै एउटा ईश्वर अथवा भगवान् जस्तै मान्न थालेको छ। अब कहिलेकाहीँ हामी विश्वासीलाई पनि कहिलेकाहीँ शङ्का के जान्छ भने प्रभु मृत्युमाथि विजय भई बौरी उठ्ने मानिसहरू त पृथ्वीमा पनि देखिसके, त तपाईँ कसरी परमेश्वर हुनुहुन्छ त भनेर कहिपटक हामी पुरानै विश्वासीलाई पनि कहिलेकाहीँ यो खालको प्रश्न र शङ्का आउँछ। तर बाइबलले हामीलाई यसको जवाब चाहिँ यसरी दिनुहुन्छ। प्रेरित एक अध्यायको एघार पदमा यसरी लेखिएको छ, अनि उनीहरूले भने, हे गालिलका मानिसहरू हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिदछौ? तिमीहरूको बीचबाट स्वर्गमा उठाइनुहुने यही येशु नै यही प्रकारले आउनुहुनेछ जसरी उहाँलाई स्वर्गतिर जाँदै गर्नुभएको तिमीले देख्यौ। हेर्नुहोस् त, अब भिन्नता के छ त भने यस पृथ्वीमा पनि मानिसहरू मरेर पनि कहिलेकाहीँ बौरी उठेर पनि आउँछन्। अब त्यो नै सत्यता भनेर यदि हामीले विश्वास गरेर जियो भनेदेखि त परमेश्वरभन्दा पनि मानिसहरू पनि त यहाँ जिउँदो उठेका छन्, होइन। तर गहिरो कुरा, रहस्य कुरा के पाउँछौँ, उठेर बौरी उठिसकेपछि कोही पनि जीवित भएर माथि स्वर्गमा गएको हामी देख्दैनौँ, हो कि होइन? किनभने प्रभु येशु महिमित शरीरमा उहाँ चाहिँ माथि स्वर्गतिर जानुभयो। त्यसैले हामी चाहिँ मृत्युलाई जित्नुहुने परमेश्वर भनेर हामी विश्वास गर्न सक्छौँ। अनि आज प्रिय तपाईँ र म मेरो जीवनमा पनि के आज मृत्युलाई जित्नुहुने परमेश्वरलाई उहाँको त्यो मृत्युले तपाईँले मेरो सबै शत्रुहरू हारिसकेको छ भन्ने कुरामा विश्वास गर्नुभएको छ? धेरै पटक हामीलाई यो संसारमा जिउँदाखेरि मानिसहरूले कहीँपटक चोट दिँदाखेरि, होइन, तपाईँ मेरो जीवनमा शत्रुहरू आउँछ अनि कहिलेकाहीँ हाम्रो मानिस बिचमा झैझगडा पर्दाखेरि हामी चाहिँ फलाना व्यक्ति एकदमै शत्रु भनेर सोचिरहेका हुन्छौँ, जसले गर्दाखेरि आत्मिकी जीवनमा हामीलाई धेरै अगाडि बढ्नदेखि गाह्रो हुन्छ अनि परमेश्वरको आत्मिकी कुराहरू बुझ्न पनि धेरै गाह्रो बनाइदिन्छ। किनभने जबसम्म हाम्रो जीवनको शत्रु चाहिँ मृत्यु हो भन्ने कुरा नबुझेर मानिसलाई मात्रै हामी हेरिरहेका हुन्छौँ, तब चाहिँ यो सत्यताको कम्मर कस्न हामीलाई गाह्रो हुन्छ। पहिलो कोरिन्थी 15:26 पनि यही बताइएको छ। 15:26 आखिरी शत्रु चाहिँ जो नष्ट पारिनेछ मृत्यु हो, किनकि उहाँले सबै कुराहरू उहाँका पाउमुनि पारिदिनु भएको छ। हेर्नुहोस् त, आखिरी शत्रु भनेको तपाईँ र मेरो लागि चाहिँ मृत्यु हो, होइन। यो संसारमा हामीले सबै थोक पाए तापनि, सबै थोकलाई उपभोग गरे तापनि, यदि तपाईँ र मैले मुक्ति नपाएर मऱ्यो भने त तपाईँ र मेरो ठुलो शत्रु त मृत्यु हो जसले नरकमा लान्छ। तर यही पृथ्वीमा हामीले प्रभुलाई विश्वास गरेर अनि मेरो जीवनको सबैभन्दा ठुलो शत्रु प्रभु हारिसकेको छ भनेर हामीले येशूको मृत्यु र बौरी उठाइमाथि विश्वास गरेका छौँ भने हामीले मृत्युलाई जितिसकेका छौँ। त्यसकारण आज प्रिय विश्वासीजन, हामी मण्डलीहरूमा अथवा तपाईँको व्यक्तिगत जीवनमा होला अथवा कुनै समुदायमा तपाईँ र मेरो शत्रुलाई अझै पनि व्यक्तितिर हामीले ध्यान गइरहेको छ भने तपाईँ र मैले येशू ख्रिस्टको मृत्युलाई, मृत्युको शत्रुलाई अझै पनि बुझेको छैन भन्ने कुरा पनि कहीँपटक जाँदछ। त्यसकारण अन्तिममा म यही भन्न चाहन्छु कि तेस्रो सत्यताको कम्मर चाहिँ येशू ख्रिस्टको मृत्युले चाहिँ आज तपाईँ र मेरो मृत्यु हारेको छ, तपाईँ र मेरो मृत्यु चाहिँ मरिसकेको छ भन्ने कुरामा विश्वास गर्नुपर्छ। हुन्छ, धन्यवाद। आजको वचन हामी यति नै राख्नेछौँ कि साँच्चै तपाईँले र हामीले सत्यताको कम्मर कस्दै जाँदाखेरि आज मैले कसरी कसिरहेको छु अनि फेरि पनि एकपटक त्यो कम्मर कस्ने एउटा प्रभुले हामीलाई यो जुन सम्झना दिनुभएको छ र आज हामीले पहिलो कम्मर मात्रै हेऱ्यौँ कि सत्यताको कम्मर कस्यौँ
र आउने दिनहरूमा फेरि पनि यसको लगतै अरू हतियारहरूलाई पनि हामी धारण गर्दै जानेछौँ। धन्यवाद सुनिनु भएको लागि सबैलाई। जय मसीह अनि नमस्कार।